अहिले चाहिँ एकदम ठुलो पानी परिरहेछ है। कस्तो छ है, राम्रै साइजको पर्यो है। त्यहाँ उसले साइनी समात्यो है। माथि चिकन, यहाँ पनि चिकन, त्यहाँ पनि चिकन। चियर्स। यस्तो छ है त। पहिला बब्बाल रातो भएको छ। के पोर्क आगोमा सेकिएर आइसक्यो है माछा। थ्याङ्क यू। माछा मिठो छ है। हेलो गाइज, वाट्सअप, नमस्ते सबैजनालाई। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। आजको ब्लगमा चाहिँ हामी क्याम्पिङ जाँदैछौँ। अघि बिहानदेखि पानी परिरहेको थियो, हल्का क्लाउडी थियो, अहिले चाहिँ क्लियर अप भइसक्यो स्काई होइन। अहिले पसिना आइसक्यो, यस्तो छ गर्मी होइन। क्याम्पिङको प्लान कति पछि। सो फाइनल्ली आज जाँदैछौँ। एकदम रमाइलो ठाउँ छ। अस्ति हामी क्यानोइङ गर्न गएको थियौँ होइन, हल्का स्नेक पिक हेरेर आएको थियौँ। एकदम दामी ठाउँ छ, फिसिङ गरिन्छ त्यहाँ होइन। क्याम्प फायर, बार्बिक्यू, यताउति, क्यानोइङ एकदम रमाइलो हुन्छ। सो पुरा भ्लग लास्टसम्म हेर्नु होला। ल है त, हामीले चाहिँ सामानहरू प्याक गरिसक्यौँ। कोल्ड ड्रिङ्क्सहरू भइहाल्यो होइन, अनि पानी, अनि घरमा हल्का फुल्का वुड्सहरू थियो होइन, हार्डवुडहरू हो। प्लस त्यहाँदेखि नि किन्ने हो। अब अझै 1-2वटा ब्याग लग्ने। घरमा अझै टन्नै छ, उता त छन त अझै टन्नै छ। त्यही नै अब यहाँदेखि बोक्न स्पेसै छैन। आज मेरो प्लान चाहिँ के थियो कि बिहानी 9 बजे नै निस्किएर यसो त्यहाँ गएर फिसिङ गरौँला सोचिरहेको थिएँ होइन। कति बज्यो अहिले? अहिले 10 बजिसक्यो अहिले होइन। 10 बजिसक्यो अहिले। अनि भर्खर हामीले सामानहरू लोड गरेर भ्याइसक्यो। अब निस्किन्छौँ यहाँदेखि। क्याम्पिङको लागि क्याम्प साइटमा चाहिँ चेक इन हामीले 2 बजे मात्र गर्न पाउँछ। तर हामी अगाडि नै गएर फिसिङ, केब्सहरू एक्सप्लोर गर्छौँ, देखाउँछौँ तपाईँहरूलाई के कस्तो छ। अब क्यानाडामा हुनुहुन्छ भने पनि तपाईँहरूलाई थाहा हुन्छ होइन। सो तपाईँहरू नि आउँदा हुन्छ के कस्तो राम्रो लाग्छ लाग्दैन होइन। So your site is just around. Oh, you know where you're going. Okay. हामी चाहिँ म्याप पाइसक्यो यो क्याम्पिङको लागि। अनि त्यही हामीले अगाडिदेखि नै बुक गरेर राखिसकेका थियौँ। सो लाइक आएर यहाँ बुक गर्नु पर्दैन। यहाँनिर बिजी डे छैन भने। प्लस इन्ट्री फिस पनि तिर्नु परेन हामीले। अहिले चाहिँ यहाँ फायरवुडहरू छ। पछि अब हामीलाई एक्स्ट्रा चाहियो भने त्यहाँदेखि किन्न मिल्छ। हामी चाहिँ पार्किङमा पुग्यौँ। अब यहाँदेखि यता तल बिच हो होइन। यता साइड चाहिँ केभहरू छ, नजिकै छ केभ चाहिँ होइन। मान्छेहरू कन्फ्युज भएर म्यापमा खोज्दै यताउति डुलेर लास्टमा यहाँ आउँछ। तर ठ्याक्कै यही पार्किङ लटकै पछाडिपट्टि 10 पाइला हिँड्यो भने केभ छ। अनि यहाँदेखि 1 मिनट हिँड्दाखेरि बिच छ। को यति राम्रो मान्छे, ब्याग स्याग भिरेर कता हो। लाइमस्टोनको रहेछ यो ट्रेलहरू चाहिँ। चिप्लो छ है, त्यसैले पानी परेको थियो। नर्मल्ली त हुँदैन, आज पानी पऱ्यो बिहान बिहान, त्यसैले चिप्लो थियो। केभ नम्बर 1 मा पुग्यौँ होइन। यहाँ छ केभ। मान्छेहरू चाहिँ यहाँ लाइक लाइट साइट हालेर यहाँदेखि एक्सप्लोर गरेर यहाँदेखि अर्को उता निस्किन्छ या उता। यहाँ 4-5वटा टन्नै ठाउँहरू छ। इन्ट्रान्सहरू है यो चाहिँ। केयरफुल हुनुपर्छ। पोखराको त के के भित्र चाहिँ जान्न मिल्ने हो के। यहाँ पनि छ एउटा केभ हो। अनि यहाँ नम्बर 5 छ अर्को केभ। यहाँ भयो त्यसको इन्ट्रान्स चाहिँ यता साइडदेखि छ। एकदम स्लिपरी छ बाटो चाहिँ। यहाँ भयो नम्बर 5। अनि एउटा चाहिँ यहाँ तल छ होइन, यो यता साइड। एकदम चिप्लो छ। स्ट्रेट ड्रप छ कि सिधै यता नि। त्यो केभहरूदेखि छिरेर यता घुमेर यो ठाउँहरूतिर एक्जिट हुन्छ जस्तो छ। वेदर त हेरेरै आएको हो। पानी परिरहेछ अहिले, त्यही पनि
पसिना चुइरहेको छ है, त्यस्तो गर्मी छ। अब घाम लागेको दिन कस्तो गर्मी हुन्छ एक्सपेक्ट गर्नु अब होइन, सोच्नु आफै जस्ट इमेजिन कति गर्मी हुन्छ, हिँड्न नि सक्दैन। त्यसैले हामीले चाहिँ पानी परेको दिन चुज गरेको थियौँ क्याम्पिङलाई होइन। पानी चाहिँ तपाईँको यी दिउँसोतिर मात्र पर्ने देखाउँदै थियो, साँझतिर चाहिँ छैन पानी त्यस्तो। यो चाहिँ बिचको इन्ट्रान्स हो। नो डग्स अन बिच, वार्निङ ब्ल्याक बियर्स करेन्टली एक्टिभ इन दिस एरिया, युज एरिया एट अन रिस्क। अनि अल्कोहल एलाउड छैन यता, सो जाम। यहाँ पछाडि चाहिँ पिकनिक गर्नलाई एकदम सही ठाउँ छ। टेबलहरू राखिदिएको छ, माथि टिनको छानो छ होइन। यस्तो छ है बिच यताको। पानी पर्यो, अहिले हामी सो कुद्दै गाडीमा आइहाल्यो। अब यहाँदेखि भनेको हामी फिसिङ स्पट जान्छौँ, फिसिङ गर्छौँ दुवैजना। 1 बजेदेखि पानी रोकिन्छ भन्दै थियो, तर स्टिल परिरहेछ। अहिले चाहिँ एकदम ठुलो पानी परिरहेछ है। यस्तो छ है, रमाइलो छ है, तर रमाइलो छ। क्लियर भइसक्यो छ वेदर, अघिसम्म पानी झम्मै परिरहेको थियो। उसले चाहिँ यो थर्ड फिस हो है उसको, उसले चाहिँ पर्स समातेको छ खै अलि यता ल्याउँदा। अब हामी चाहिँ क्याम्प साइटतिर लाग्यौँ। सेटअप टेन्टहरू सेटअप गर्नुपर्छ अनि प्रोबेबली बारबिक्यू गर्नुपर्छ। माछा त केही परेन है। यहाँदेखि चाहिँ क्याम्पिङ साइटहरू स्टार्ट हुन्छ। यहाँ नम्बरहरू छ 1 देखि 22 यो साइड, लेफ्टमा 23 to 52 राइट साइड। सो हाम्रो चाहिँ यता साइडमा छ क्याम्प साइटहरू है, यता नम्बर लेखेको छ। अनि यस्तै क्याम्प साइटहरू। कतिमा त मान्छे अलरेडी आइसक्यो होला, तर आज धेरै जस्तो बुक थिएन होइन। लाइक आज विकडेज थर्सडे 5-6वटा मात्र थियो होइन। यहाँ चाहिँ अलरेडी रहेछ मान्छे। यिनीहरू सायद हिजो पनि थियो जस्तो लाग्यो। कि त यिनीहरूले 1 विकको लागि लिएको होला, त्यस्तो नि लिन मिल्छ। लुगा कता यो हो कि के हो 37 हो र? यही हो। ओके, हाम्रो क्याम्प साइट चाहिँ यही हो है। ठ्याक्क छेउमा हालेको मान्छेहरू रहेछ। सो यो नम्बर 37 हाम्रो हो। यता हामीले गाडी राखेको छौँ। अनि टेन्ट अब के त उता तल लगाउनु पर्ला, यता। यहाँ चाहिँ टेबल राखिदिएको छ एउटा। टेबल यता राखिदिएको छ। यो फायर पिट भयो होइन, यता आगो बाल्न मिल्यो। ठाउँ रमाइलो छ है। वा, हावा हेर न, दिउँसो पानी परिरहेको थियो, अहिले हेर न 1-2 घन्टाको डिफ्रेन्समा दामी छ। अब पहिला हामी कता भन्नु, गाडी त्यहाँ भयो, त्यहाँ त्यो छ, त्यो पनि गर्नुपर्छ। त्यही अब पहिला चाहिँ हामी टेन्ट सेटअप गर्छौँ। अब यो चाहिँ हाम्रो टेन्ट भयो। फाइनली फर्स्ट पार्ट डन। अब जस्ट किला गाड्न मात्र बाँकी छ। ल सेटअप हुँदैछ हाम्रो चाहिँ त्यहाँनिर। टेन्टको काम सक्यो, टेन्ट रेडी छ। हामी चाहिँ ढिकी बन्द गर्न आउँदैछौँ यहाँ। बट आई विल सो यु समथिङ। सो हामी अघि एयर म्याट्रेस चाहिँ लिएको थियौँ, तर हामीले पम्प ल्याउनु बिर्स्यो। सो हामी अब स्टोरमा गएर हामीले पम्प किनेर आउनु पऱ्यो। लाइक आई थट कि त्यो पम्प भिनाएको थियो आफै हुन्छ भनेर, आई नो स्टुपिड थियो। र पम्प किनेर आयो। फाइनली हामी अब आगो स्टार्ट गर्दैछौँ। टु मच एक्साइटमेन्ट आगो बाल्न न। अघिसम्म माछा परेन भन्ने स्याड।
यति मजाले आगो बलेपछि त भइगयो नि आनन्द होइन गर्मी पनि बेसी छैन शीतल छ सो आगो तापे जस्तो नि भयो होइन सही हो म चाहिँ उसलाई एउटा मार्समेलो रोस्ट हानिदिँदैछु चिसो चिसो जुस पिउनु पर्यो चियर्स ए नेपाली स्टाइलमा कराई नि प्रिपेयर हुँदैछ है खै देऊ त चोक है ओ ल सही आगोमा यही तरिकाले हो नि त राख्ने होइन ल अब यसमा चिकन ग्रेभी हुन्छ होइन बार्बिक्यू सुरु भयो है माथि चिकन यहाँ पनि चिकन त्यहाँ पनि चिकन यो ग्रेभी यो बार्बिक्यू त्यो पनि बार्बिक्यू एकदम अर्ग्यानिक स्टाइलले बन्दैछ है सेफ म्याम के हाम्रो फर्स्ट ब्याच रेडी भइसक्यो ग्रेभीवाला चिकन पनि रेडी भइसक्यो स्पेसल है पोर्क चाहिँ बनाएको छैन पोर्क अहिले लास्टमा बनाउनु पर्छ पोर्कको लागि चाहिँ अलिक बेसी नै हिट चाहिन्छ नि त त्यसैले अहिले अझै कोइला बिल्डअप भएपछि अझै दाउराहरू एड गर्छौँ कोइला बिल्डअप भएपछि लास्टमा चाहिँ पोर्क गर्नुपर्छ यो चिकन त त्यति बेसी हिट पनि चाहिँदैन ठिक ठिकैमा पाकिहाल्छ द मोमेन्ट अफ ट्रुथ खै कागती खै त ल कागती नि आइपुग्यो कागतीसँग ल है त यस्तो छ है त कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट हान्नु एकदम दामी भएको छ कस्टम जिस्क्या होइन अनि हल्का कागती लगाएर बार्बिक्यू चिकन ट्राई गरौँ है त बब्बा कस्टम एक्सपेक्टेसन जस्तै भएको छ नि होइन त्योभन्दा पनि बेसी भयो अझ ग्रेभी हजुर उसलाई चाहिँ जे छ नि कुरकुरे खानुपर्ने फेरि के हो के गरिरहेको अघिदेखि माछाले कल गरिरहेछ फिसिङ गर्न जानु पर्दैन अघिदेखि मलाई मिस कल गरेछ माछाले कहाँ गयो माछा मार्नलाई म आउनु पर्यो भनेर को माछाले ओ माई गॉड जानु पर्यो नि त अब फिसिङ गर्न माछाले बोलायो मलाई माछाले बोलायो म चाहिँ लाग्यो है त दुईवटा फिसिङ रड र एउटा नेट लगेर लागे ओके गाइज राम्रै साइजको पर्यो है त्यहाँ उसले साइनी समात्यो है नेपालीमा कत्ले भन्छ नि सेम त्यस्तै छ त्यही होला सायद होइन दामी छ यसको अझै ठुल्ठुलो पनि छ यो पनि एभरेज साइजको छ फ्राई गर्नलाई सही हुन्छ हामी चाहिँ अहिले ब्याक टु क्याम्पिङ साइट यहाँ आइसक्यौँ आगो नि बालिसक्यौँ अनि अघि ल्याएको दुईवटा माछाहरू रेडी हुँदैछ यता हो दुईवटा माछा मात्र परेको थियो पर्नु त टन्नै परेको थियो तर सबै सानो सानो थियो ठिक ठिकै साइजको दुईवटा परेको थियो सिखमा जाँदैछ अब यिनीहरू मस्त आगोमा पोलेर खाइन्छ रेडी अब जान्छ यो आगोमा अहिले यहीँ माथि राखिदिन्छु ल म हो यहीँ पनि मजाले हुन्छ यता यो आगो चाहिँ अब एकछिनमा बार्बिक्यू गर्नको लागि कोइला बनाइरहे राति छ यहाँ जुनकिरीहरू छ झिमिक झिमिक देखिरह होला नि होइन घरिघरि झिमिक झिमिक गरिरहेछ सब जुनकिरी हो धेरै आउने रहेछ जुनकिरीहरू अहिले त एकदम राति परिसक्यो धन्न यो क्यामेरामा लो लाइट मोड रहेछ है दामी रहेछ कि है देखिरहेछ हेर न सी अझै हेर फेस पनि क्लियर नै देखाइरहेछ कि लो लाइट मोडमा फ्ल्यास लाइट बोकिरहेछ यहाँ त एकदम पावरफुल छ उता परसम्म देखिन्छ रमाइलो भयो आजको दिन चाहिँ सोचेको भन्दा नि माछा हाम्रो त सेकिरहेछ नाइस आकाशैमा राजु हुने रात, खोला बगेको
ल 1 2 3 अँध्यारो छ यो रात आज किन लामो लाग्दैछ सय कोटी फेरिसके तर निन्द्रा आउँदैन सधैँ चाहिँ आज पनि जुन चम्किरहेछ तर बादर पारी लुकी मलाई जिस्काउँछौ किन हो आज धेरै पछि तिमीसँगै बोलेको सक्छु र तिमीलाई मैले केवल आँसु नै छ बिजुको छेउमा रुँदैछु आज आँसु लुकाएर भावना भन्छ सकिन्छ यातना तिम्रो मुस्कान याद आउँछ बितेका रमाइलो पलहरू थ्याङ्क यू माछा मिठो छ है माछा मिठो छ भाइ मिठो छ सब कुरा मिठो छ त्यही ठ्याक्क 10 बज्यो गाइज। अब यसपछि हामीले हल्ला गर्न मिल्दैन, मतलब कि म्युजिकहरू गिटारहरू केही बजाउनु मिल्दैन। सो अब गिटार चाहिँ प्याकअप हुन्छ, तर हामी बार्बिक्यू गर्छौँ। मासु उसै छ बिग्रिन्छ होइन, त्यो गर्नु पऱ्यो, भोलि खाजा खाना नि हुन्छ होइन, त्यही हो।
भाइब एकदम दामी छ, रमाइलो भइरहेछ। मान्छेहरू चाहिँ खै कोही हल्ला गरिरहेको छैन, हामी मात्र होला गिटार बजाएर यताउति हल्ला गरिरहेको, सब चुपचाप छ होइन। सो लेट्स रेस्पेक्ट अदर्स प्राइभेसी एज वेल होइन, हल्ला नगरिदिउँ। अब चाहिँ जस्ट क्याम्प फायर इन्जोय गरौँ, नो म्युजिक नो गिटार। आगोमा सेकिएर आइसक्यो है माछा, अब खानुपर्छ। ओके, चिकन बार्बिक्यू रेडी भइसक्यो। अनि उता देखाइदेऊ त के भन्दैछ हाम्रो। यो हाम्रो भन्दैछ पोर्क। कोइला बब्बाल रातो भएको छ। अहिले रातिको त्यस्तै 10:30 भइरहेछ, एकदम अँध्यारो छ है। हातमा यो फ्ल्यास लाइट टर्च लाइट छ होइन, यो बोकेर बसिरहेछ। अनि यहाँ अगाडि क्याम्प फायर छ। कस्तो भएको छ हो? ठिक छ, सही। तिमी नै यो गर, बत्ती निभाइदिए। खै फनाना घुम न। स्टार्ट छ है, 12 बजीसम्म। तर हाम्रो छेउछाउ चाहिँ सब सुतिन्छ, त्यसैले सुस्त बोल्नु परिरहेछ। हल्ला गर्नु मिलेन, अरूलाई पनि डिस्टर्ब हुन्छ, बच्चावाला मान्छेहरू छैन अर्को साइडमा। त्यही बार्बिक्यू गरियो, गिटार सितार बजाइयो, गीत सित सुनियो, रमाइलो भयो। त्यो 2वटा माछा मात्र समाते आज, केही छैन। भोलि छ होइन, देयर इज अ नेक्स्ट डे होइन। सो डोन्ट लुज होप होइन। त्यही अब राति भइसक्यो, अब एकछिन आगो ताप्ने होइन, त्यसपछि अब सुत्न जानुपर्छ। भोलि बिहानै नै उठेर अनि क्यानोई बुक गरेर बिहान उठेर फेरि आगो बालेर होइन, हल्का चिया सिया बनाउनु पर्ला। त्यसपछि क्यानोई बुक गर्न जानु छ। क्यानोई बुक गरेर अनि दिनभरि हामी क्यानोइङ गर्छौँ होइन। एक्साइटेड हो क्यानोइङ गर्न? ओके, त्यही अब भोलि क्यानोइङ गर्छौँ। सो थाकिसक्यो, अब गएर सुत्ने हो। भोलि क्यानोइङ छ, यही ब्लगको पार्ट 2 हो भोलि। प्लस हामीसँग 2जना अझै साथीहरू जोइन गर्दै हुनुहुन्छ भोलि। सो स्टे ट्युन, ब्लग हेर्दै गर्नु होला। र यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। आजको लागि चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। We'll see you in the next one. Not next one, we'll see you tomorrow. We'll see you tomorrow.